एभ्रिवान आज हामी पढ्छौं प्रोबेबिलिटी र यो प्रोबेबिलिटी भनेको स्कुलमा पनि पढ्छौं 9 10 मा पनि पढ्या हुन्छौं 11 12 मा पनि पढ्या हुन्छौं र यो ब्याचलरमा पनि छ मास्टर्समा पनि छ। यो प्रोबेबिलिटी भनेको यो सबै स्कुलदेखि नै सुरु हुन्छ र मास्टर डिग्री सम्म नै हामी पढिराखेका हुन्छौं प्रोबेबिलिटी। तर एउटा प्रोबेबिलिटीको बारेमा भन्ने हो भने यसको बारेमा बोल्ने हो भने यो सजिलो खाले च्याप्टरमा मात्रै पढ्छ कि बुझ्न गाह्रो हुन्छ कि के हुन्छ भन्दाखेरि यो स्टुडेन्टको ओपिनियन लिने हो भने यो प्रोबेबिलिटी बुझे जस्तो हुन्छ। कहिलेकाहीँ फ्याट्टै एउटा फर्मुलामा फिट गरे पनि एन्सर पनि आइदिन्छ, तर कहिलेकाहीँ के हुन्छ बिग्रिन्छ भनेपछि एउटा अरु च्याप्टर जस्तो सलिड कन्क्लुजन बनेको हुँदैन, यससँग एउटा सलिड इमेज बनेको हुँदैन प्रोबेबिलिटीको बारेमा। यो प्रोबेबिलिटी के हो, कुन फर्मुला कतिखेर युज गर्ने, हैन के गर्ने बेलामा के गर्ने भन्ने प्राय जसो स्टुडेन्टको कन्फ्युजनहरु भइराखेको हुन्छ। आज हामी प्रोबेबिलिटी के गर्छौं भने बेसिक टर्मबाट सुरु गर्छौं, बेसिकबाट। र बेसिकबाट सुरु गरिसकेपछि नेक्स्ट भिडियोमा हामीले के गर्छौं भने तपाईको प्रब्लमहरु सल्भ गर्ने तिर जान्छौं। तर आज यो प्रोबेबिलिटीमा जस्तै सबैलाई प्राय जसो एउटा मैले तपाईलाई सेम टाइप्सको प्रब्लम एउटा प्रोबेबिलिटीको हो कि हैन र त्यो जुन फर्मुलाहरु तपाईं हामी पढ्या हुन्छौं जस्तो त्यो फर्मुलामा फिट हुन्छ कि हुँदैन, त्यो फर्मुलामा फिट भयो भने कस्तो खाले प्रब्लम्सहरु हुन्छ, यसको केही एप्लिकेसन्सहरु छ कि छैन, र यो प्रोबेबिलिटी पढिसकेपछि यसको बिजनेसमा अथवा स्ट्याटिस्टिक्समा केही यसलाई रिलेट गर्न सकिन्छ कि सकिदैन, केही यसको आउटपुट गर्न केही यसको आउटपुट लिन सकिन्छ कि सकिदैन भन्ने कुराहरु धेरै कुराहरु छ प्रोबेबिलिटीको। जस्तै प्राय जसो प्रोबेबिलिटीको बारेमा एउटा फर्मुला सबैलाई थाहा भएको हुन्छ र प्रोबेबिलिटी कुनै इभेन्टको मानौं प्रोबेबिलिटी अफ एन इभेन्ट ए को बारेमा बोल्नु पर्यो भने प्रोबेबिलिटी अफ एन इभेन्ट ए को बारेमा बोल्नु पर्यो भने के भन्या हुन्छ भने m बाई n को फर्मुला सम्झ्या हुन्छ। सबै स्टुडेन्टलाई m बाई n को बारेमा थाहा हुन्छ र m भनेको नम्बर अफ फेभरेबल केसेस भन्छ, नम्बर अफ फेभरेबल केसेस। यो नलेख्नुस्, यो मात्रै बुझ्नुस् तपाई, है त्यसपछि म बुझाउँछु। र n भनेको टोटल केसेस भन्छ, टोटल नम्बर अफ केसेस भन्छ है। अब यसको बारेमा कतिपयले प्रोबेबिलिटीको सिम्पल फर्ममा यो पनि पढ्या हुन्छ भनेको यो रेशियो नै हो र यसलाई के भन्न पाइयो भने वान्टेड अपन वान्टेड प्लस अनवान्टेड को कुरो यसरी पनि पढ्या हुन्छ हामीले। वान्टेड डिवाइड बाइ वान्टेड प्लस अनवान्टेड कुरो गर्छौं भनेको वान्टेड प्लस अनवान्टेड भनेको टोटल कुरो त्यही नै भयो, m बाइ n कै भयो। तर यो फर्मुला कतिखेर युज गर्न सकिन्छ सबै यही हैन, जबकि डेफिनेसन नै तपाईलाई मैले प्रोबेबिलिटीको पढाउँदाखेरि तीनटा एप्रोचबाट पढाउँछु। हुन त चारवटा एप्रोच हुन्छ, तीनटा चारवटा डेफिनेसन नै हुन्छ र तीनटा चारवटाबाट डिफरेन्ट केसेसमा डिफरेन्ट फर्मुलाहरु युज गर्छ हामी। र तर त्यो भन्दा पहिला अब यही केसको कुरो गर्ने भने, र यो बेसिक कुरो हो, सबैलाई थाहा भएको कुरो हो, यो नम्बर अफ फेभरेबल केसेस बाइ टोटल नम्बर अफ केसेस यो थाहा भएको कुरो हो। र प्रोबेबिलिटीको रेन्ज, प्रोबेबिलिटी हामी के गर्छौं भने 0 टु 1 मा मेजर गर्छौं भने प्रोबेबिलिटीको रेन्ज कति हुन्छ 0 टु 1 को रेन्जमा हुन्छ। सबैलाई यो पनि थाहा भएको कुरो हो, यहाँ पनि कुनै नयाँ कुरो छैन। र प्रोबेबिलिटीको प्राय जसो हेर्ने हो भने यो गेमिङबाट सुरु भयो प्रोबेबिलिटीको काम। भनेको जस्तै डाइसको केस लिन्छौं, कोइनको केस लिन्छौं, प्लेइङ कार्डको कुरो गर्छौं, यो सबै कहाँबाट सुरु भएको गेमिङबाट सुरु भयो, गेमबाट सुरु भएको प्रोबेबिलिटी। तर एक्चुअलमा मैले यही फर्मुलालाई कतिखेर युज गर्न सकिन्छ, यसलाई क्लासिकल मेथड भन्छ, त्यो छोड्दियौ। मैले क्लासिकल के हो इम्पेरिकल के हो त्यो कुरो छोड्दियौ, यो यस जे होस् यो फर्मुला त तपाई हामीलाई थाहा भएको कुरो हो। तर के अब मैले एउटा क्वाइनलाई टस गरे, एउटा क्वाइनलाई टस गर्दाखेरि टोटल केसेस कति, एउटा क्वाइनमा कतिवटा फेस हुन्छ दुईटा, एउटालाई हामी के भन्छौं हेड भन्छौं, अर्कोलाई के भन्छौं टेल भन्छौं है। यो कुरो थाहा भएको कुरो। अब हेड पर्ने प्रोबेबिलिटी कति अथवा टेल पर्ने प्रोबेबिलिटी कति भनेर कसैले भन्दियो भने हेड एउटा क्वाइनलाई टस गर्दा अथवा एउटा क्वाइनलाई फ्लिप गर्दा हेड पर्ने प्रोबेबिलिटी कति भनेको 1/2, कति 1/2 थाहा छ, किनभने हेड कतिवटा छ एउटा, टोटल कति दुईटा भनेको 1/2। टेल पर्ने प्रोबेबिलिटी कति 1/2, यो पनि थाहा भएको कुरो हो। यसबाट गर्न सकियो किनभने टोटल केसेस कतिवटा छ दुईटा र फेभरेबल नम्बर कति हेडको निकाल्यो भने हेड एउटा हैन, टेलको निकाल्यो भने टेल एउटा भनेको 1/2 हुने भयो। यो कुरो हामीलाई थाहा छ है। अब तर यदि मानौं एउटा फ्लाइङ एरोप्लेनबाट जुन एरोप्लेन उडिराखेको छ त्यो प्लेनबाट विदाउट प्यारास्युट नलिएर कोहीले जम्प गरिदियो, तपाईं जम्प गरिदिनु भयो अथवा मैले जम्प गरे, अब त्यहाँ मर्ने र बाँच्ने चान्सेस कति भनेको डेथ र सर्भाइभलको प्रोबेबिलिटी कति? त्यहाँ पनि केस त दुईटा छ, एउटा त के छ डेथ छ। सुन्नुस् है कुरा बुझ्नुस्, एउटा डेथ छ अर्को के छ सर्भाइभल छ। भनेको डेथ मर्ने र बाँच्ने प्रोबेबिलिटी हेर्ने हो भने यहाँ टोटल केसेस कति भयो? जम्प गर्यो प्लेनबाट, एरोप्लेनबाट जम्प गर्यो विदाउट प्यारासुट, प्यारासुट लिएको छैन, जम्प गर्यो सिधै, कुनै भनेको त्यहाँबाट कुनै आर्टिफिशियल चीजको युज गरेको छैन, सिधै जम्प गरिदियो। अब त्यहाँबाट जम्प गर्दा अब यसको केस हेर्नु हो भने बाँच्ने प्रोबेबिलिटी कति, सर्भाइभलको प्रोबेबिलिटी कति भन्ने भने यो फर्मुलाले के भन्छ 1/2 नै भन्छ। डेथले कति भन्छ, डेथको प्रोबेबिलिटी कति, मर्ने चान्सेस कति, यो बाँच्ने चान्सेस यति हो भने मर्ने चान्सेस कति 1/2 नै हो। भने के यो तर एक्चुअल हेर्ने हो भने त्यो डेथ र सर्भाइभल 1/2 हुन्छ। त्यसरी गर्न मिल्छ, त्यसरी हामीले भन्न मिल्छ, त्यो केस गर्न मिल्छ? मिल्दैन। त्यो जुन अहिले मैले एक्जाम्पल गरे एयरप्लेनको मैले एक्जाम्पल दिए त्यो यहाँ गर्न मिल्दैन, यो फर्मुलाबाट गर्न मिल्दैन। किनभने तपाईले पढ्नुवाला इभेन्ट कस्तो चाहियो त म्युचुअली एक्सक्लुसिभ हुनु पर्यो, इक्वली लाइकली हुनु पर्यो। यो फर्मुलामा पनि तपाईले यदि पढ्नु भएको छ भने इभेन्ट कस्तो हुनु पर्यो, कसको लागि त म्युचुअली एक्सक्लुसिभ र इक्वली लाइकलीको लागि यो मात्रै फर्मुला युज गर्छ। जबकि यो डेथ र सर्भाइभल यो जुन कुरो छ, यो एरोप्लेनबाट जम्प गर्ने जुन कुरो छ, यो इक्वली लाइकली इभेन्ट होइन है, यसको स्टडी यो फर्मुलाबाट गर्न सकिदैन। केस त त्यही छ भनेको यो बेला युज गर्न सकिएन, हेड र टेलको बेला क्वाइनको केसमा युज गर्न सकियो। अर्को कुरो मैले गरेँ, यो कुरो मैले बुझाउँछु मजाले, इक्वली लाइकली म्युचुअली यो सबै कुरो गर्छु त्यसलाई। तर मैले भन्न खोजेको के भने यो कतिखेर फर्मुलाले काम दिन्छ, कतिखेरले काम दिँदैन, प्रोबेबिलिटीको कन्फ्युजन हेर्नुहोस्। यहाँबाट पनि तपाईँको क्वेसन आइदियो भने त एक्जाममा यसले गरिहाल्छ, स्टुडेन्ट यसै गर्छ। फेरि अर्को कुरो मैले भने यदि एउटा मान्छे जन्मियो, मान्नुस् एउटा मान्छे जन्मियो, अब मर्ने त्यो एक न एक दिन त मर्छ, थाहा छ। त्यो मर्ने प्रोबेबिलिटी, अथवा मैले यसरी भने एउटा मान्छे जन्मियो मर्ने प्रोबेबिलिटी निकाल्न सकिन्छ, अथवा यो लजिकल कुरो हो, प्रोबेबिलिटी भित्र पर्छ। एउटा मान्छे जन्मिया छ भने त अब मर्ने प्रोबेबिलिटी, यो स्टुपिड क्वेसन हो कि प्रोबेबिलिटीको क्वेसन हो? खास भन्ने भने यहाँ लजिकल यो प्रोबेबिलिटीको केस आउँदैन, यो सर्टेनिटी केस छ। अब सर्टेनिटीमा पनि मैले भन्छु यो वर्ड दुईटा छ। हाम्रो जति पनि डेली लाइफमा र नेचरमा जति पनि घटनाहरू घट्छ, त्यो डेली लाइफ नेचरमा जति पनि घटनाहरू घट्छ त्यो दुईटा पार्ट छ। त्यो एउटा डिटर्मिनिस्टिक हुन्छ भनेको प्रेडिक्टेबल हुन्छ, र अर्को प्रोबेबिलिस्टिक हुन्छ भनेको दुईटा छ। डेली लाइफमा घटना घट्ने दुईटा कुरो छ, एउटा कस्तो खाले घटना घट्न सक्छ, एउटा प्रेडिक्टेबल, अर्को कस्तो घटना घट्न सक्छ तपाईको के अरे प्रोबेबिलिस्टिक, प्रोबेबिलिटीको कुरो। त्यो बाहेक गर्दैन भनेको अब यो कुरोमा मैले तपाईलाई फेरि भन्छु यो एउटा जन्मिएको मान्छे मर्छ कि मर्दैन यसको प्रोबेबिलिटी निकाल्न सकिँदैन, किनभने यो डिटर्मिनिस्टिक हो, यो प्रेडिक्टेबल छ, यसलाई प्रेडिक्ट गर्न सकिन्छ कि मर्नै पर्छ भने। अब यो डिटर्मिनिस्टिक र प्रोबेबिलिस्टिक के हो त्यो पनि म अलिकति कुरा गर्छु, त्यसै गरी यसको बारेमा पनि कुरा गर्छु, र टर्महरू इच एन्ड एभ्री टर्महरूको टर्मोलोजीहरूको कुरो गर्छु। त्यसपछि मैले तपाईलाई यो प्रोबेबिलिटीको प्रब्लम, फेनोमेना अब्जर्भ इन नेचर और डेली लाइफ, फेनोमेना अब्जर्भ इन नेचर एंड डेली लाइफ में र नेचर में होने फेनोमेना टू टाइप्स को हुन्छ, मैले अघि नै बोलिसकेको छु। र यो टू टाइप्स में के हुन्छ भने एउटा हुन्छ डिटर्मिनिस्टिक जुन डिटर्माइन गर्न सकिन्छ, अथवा यसलाई के भन्न सकिन्छ भने प्रेडिक्टेबल भनिन्छ, प्रिडिक्टेबल। र अर्को हुन्छ प्रोबेबिलिस्टिक है। दुईटा फेना हुन्छ नेचरमा अथवा डेली लाइफमा। अब यसको भने रिजल्ट क्यान बी प्रेडिक्टेड विथ सर्टेनिटी या के हुन्छ रिजल्ट कैन बी प्रेडिक्टेड विथ सर्टेनिटी भनेको डिटर्मिनिस्टिक अथवा प्रेडिक्टेबल कस्तो हो भने यसको रिजल्टलाई हामी के गर्न सकिन्छ भने सर्टेनली यसको रिजल्ट हामीले प्रेडिक्ट गर्न सकिन्छ 100% छ प्रेडिक्ट गर्न सकिन्छ। जस्तै एउटा बेबी बर्न भयो त्यो जन्मिने बेबी एक न एक दिन त मर्छ त मर्छ कि मर्दैन मर्छ। अथवा अहिले डे छ डे पछि के आउँछ नाइट त आउँछ 100% हो नाइट आउँछ भनेको यो इक्जाम्पलहरु यसमा लिन सकिन्छ। डिटर्मिनिस्टिक अथवा प्रेडिक्टेबलमा कुन कुन इक्जाम्पल यसको के हुनु पर्यो रिजल्ट 100% छ कैन बी प्रेडिक्टेड विथ सर्टेनिटी सर्टेनली हामी यसको गर्न सकिन्छ। जस्तै जन्मिने मान्छे मर्छ हैन लेटर अर सुनर व्हेन अ म्यान इज बर्न ही मस्ट डाई लेटर अर सुनर त्यो गर्न सकिन्छ इक्जाम्पलमा। अथवा के गर्न सकिन्छ कि नाइट डे पछि आउँछ त्यो पनि सर्टेन छ हैन। यसरी हामीले यो डिटर्मिनिस्टिक वर्डलाई गर्न सकिन्छ। वर्ड यो भनेको यो भयो। त्यसपछि प्रोबेबिलिस्टिकमा जुन हामी प्रोबेबिलिटीको कुरा गर्छौं चान्सेसको कुरा गर्छौं र यो प्रोबेबिलिस्टिकमा प्रोबेबिलिटीमा कतिपयले चान्स पनि लेखे हुन्छ। यो चान्स भनेको यो कस्तो हो भने चान्स पर्सेन्टेजमा हामी क्याल्कुलेसन गर्छौं जबकि प्रोबेबिलिटी 0 टु 1 मा गर्छौं भनेको यही प्रोबेबिलिटीलाई यो प्रोबेबिलिटीको न्यूमेरिकल भ्यालुलाई हामीले 100 ले मल्टिप्लाई गर्दियो भने पर्सेन्टेजमा कन्भर्ट गर्दियो भने त्यही प्रोबेबिलिटी नै चान्स भइदिन्छ। बोलीचालीको भाषामा प्रोबेबिलिटी र चान्स भनेको हामी एउटै एउटै कुरा गर्छौं तर चान्स भनेको त्यही प्रोबेबिलिटीको जुन न्यूमेरिकल 0 टु 1 को न्यूमेरिकल भ्यालु हुन्छ त्यसैमा 100 ले मल्टिप्लाई गरिदिनु भयो भने चान्समा कन्भर्ट भइदिन्छ तर हामी एउटै एउटै कुरा गर्छौं। ल ओके भनेपछि यो कुरो भइसक्यो। अब हामी यो कुरोमा अब जस्तै प्रोबेबिलिटीको केस हामी गरिरहेछौं सबै केस नै भयो है। ल अब मैले के गर्छु भने अबको कुरो के रह्यो भने अब टर्मोलोजी यो भनेको भेरियस टर्म्सहरु छ धेरै टर्म्सहरु छ के त प्रोबेबिलिटीमा त्यो प्रोबेबिलिटीको टर्मोलोजीहरुको कुरा गर्छु र त्यो टर्मोलोजीहरु कुरा गरिसकेपछि म बल्ल अगाडि बढ्छु। ल अब पहिला टर्मोलोजीहरुमा टर्म्समा टर्म्स युज्ड इन प्रोबेबिलिटी है कुन कुन टर्म्सहरु भेरियस टर्म्सहरु छ धेरै टर्म्सहरु छ। अब त्यो टर्म्सहरुलाई युज गर्छौं त्यो कुन कुन टर्म्स हो त्यसपछि हामी तपाईलाई यो टर्म्सहरु त्यसपछि तपाई ट्रायल इभेन्टको कुराहरु गरिसकेपछि म इभेन्टको टाइप पनि पढाउँछु त्यहाँ र इभेन्टको टाइप गरिसकेपछि त्यो मेजर हो त्यो एक्सक्लुसिभ लाइकली म्युचुअली एक्सक्लुसिभ इभेन्ट लाइकली डिपेन्डेन्ट इन्डिपेन्डेन्ट यो सबै केसेसहरु त्यसैमा आउँछ है। पहिला हेर्नुस् अब यो टर्म्स युज्ड इन प्रोबेबिलिटीमा के टर्म पहिला त आउँछ एउटा हुन्छ एक्सपेरिमेन्ट जबकि यो एक्सपेरिमेन्ट टर्म तपाईले थोरै भेट्नुहुन्छ एउटा आउँछ रैंडम एक्सपेरिमेन्ट सुन्नुस् यहाँ रैंडम एक्सपेरिमेन्ट। अब प्रोबेबिलिटीको केसमा हामी रैंडम एक्सपेरिमेन्टको कुरा गर्छौं एक्सपेरिमेन्टको कुरा गरिराख्या हुँदैनौं हामी है त। अब यो रैंडम एक्सपेरिमेन्ट र एक्सपेरिमेन्टमा के फरक छ यहाँ हेर्नुस् यो एक्सपेरिमेन्ट भनेको कस्तो हो भने एक्सन हो अथवा अपरेसन भनौं अथवा अपरेसन गरौं जसको जसले के गर्छ भने रिजल्ट प्रोड्युस गर्छ इट इज एन एक्सन अर के अपरेसन व्हिच प्रोड्युस रिजल्ट इज कॉल्ड के एक्सपेरिमेन्ट। यस्तो एक्सन अथवा यस्तो अपरेसन जसले रिजल्ट प्रोड्युस गर्छ त्यस्तोलाई हामी के भन्छौं एक्सपेरिमेन्ट गर्छौं। अब यो एक्सपेरिमेन्ट कस्तो हुन्छ भने आइडेन्टिकल कन्डिसनमा यो एक्सपेरिमेन्टलाई हामी गर्छौं भने जतिचोटी गर्छौं त्यसको लगभग रिजल्ट एउटै आउँछ अलमोस्ट रिजल्ट सेम नै हुन्छ भन्दाखेरि कस्तो यो एक्सपेरिमेन्ट भनेको हामी साइन्सका ल्याबहरुमा गरे आउँछौं ल्याबहरुमा अथवा इन्जिनियरहरुले गर्ने साइन्सको ल्याबहरुमा गर्ने यो भनेको कस्तो हो भने एक्सपेरिमेन्ट भन्छ जसको के हुन्छ भने रिजल्ट उस्तै आउँछ है। अब जस्तै मानौं न मैले एउटा ब्लड टेस्ट गर्न गए आज मैले ब्लड टेस्ट गराए मेरो ए पोजिटिभ आयो मान्नुस् भोलि त्यही ल्याबमा जाँदाखेरि त्यही डाक्टरसँग टेस्ट गराउँदाखेरि के मेरो अर्को आउँछ त आउँदैन नि त भनेको जतिचोटी अथवा दिनभरि टेस्ट गरेको गरेछ रिजल्ट के आउँछ ए प्लस ए पोजिटिभ छ भने ए पोजिटिभ नै आउँछ हो त्यस्तोलाई हामी एक्सपेरिमेन्ट भन्छौं है। अब बाकी के रह्यो भने रैंडम एक्सपेरिमेन्ट जुन कि प्रोबेबिलिटीमा आइराखेको हुन्छ धेरै यो धेरै जतिवटा टर्म्सहरु हुन्छ प्राय जसो रैंडम एक्सपेरिमेन्टको जतिवटा प्रब्लम छ त्यसमा आइराखेको हुन्छ रैंडम एक्सपेरिमेन्टको कुरा गर्छ। अब यो रैंडम एक्सपेरिमेन्ट भनेको कस्तो भने यो एक्सपेरिमेन्ट नै हो एक्सपेरिमेन्ट हो जसलाई हामी कन्डक्ट गर्छौं रिपिटेडली जसले पटक पटक कंडक्ट गर्छौं, पटक पटक गर्छौं भनौं। यो यस्तो एक्सपेरिमेन्ट जसलाई पटक पटक गर्दा होमोजेनियस कन्डिसनमा, सेम कन्डिसनमा, होमोजेनियस कन्डिसन भनेको सेम कन्डिसनमा, आइडेन्टिकल कन्डिसन भन्छ। होमोजेनियस कन्डिसनमा एक्सपेरिमेन्टलाई रिपिटेडली कन्डक्ट गर्दाखेरि रिजल्ट के हुन्छ भने डिफरेन्ट रिजल्ट आउँछ। रिजल्ट कस्तो डिफरेन्ट रिजल्ट आउँछ भने त्यस्तोलाई के भन्छ भने रेन्डम एक्सपेरिमेन्ट भन्छ। एक्सपेरिमेन्ट र रेन्डम एक्सपेरिमेन्टमा फरक थाहा भइसक्यो। एक्सपेरिमेन्टमा रिजल्ट सेम आउँछ, रेन्डम एक्सपेरिमेन्टमा पटक पटक गर्दा पनि के हुन्छ तपाईको रिजल्ट फरक आउँछ। तर त्यो रिजल्ट आउन त आउँछ, फरक आउँछ, तर के हुन्छ भने टोटल आउटकम्स को एउटा रिजल्ट हुन्छ, त्यो मध्येको एउटा रिजल्ट हुन्छ। जस्तै एउटा मानौ एउटा डाईलाई मैले के गरे, रोल गरे, डाईलाई मैले फाले है। अब त्यो डाईलाई फाल्दाखेरि त्यहाँ डाईमा के हुन्छ 1 to 6 हुन्छ। एउटा थोपला, दुईटा थोपला, तीनटा थोपला, चारवटा थोपला, पाँचवटा हुन्छ नि त, 6वटा थोपलासम्म हुन्छ, 6वटा। अब के गरे भने त्यो डाईलाई मैले फाल्दा टोटल स्पेस कति भयो 6, 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ कि 5 हुन्छ कि 6 हुन्छ। अब मैले एकचोटी फाले, त्यही डाईलाई मैले नै फाले, यही फाले 1 आइदियो। दोस्रो चोटी फाल्दा 1 आउँछ कि 6 आउँछ कि 10 आउँछ कि कति आउँछ त्यो थाहा छैन नि त, थाहा छैन। अर्को चोटी 5 आउन सक्छ अथवा 6 आउन सक्छ, तर आउँछ कि यो 6 मध्येकै कुनै एउटा आउँछ, यो 6 वटा मध्येकै एउटा आउँछ, अरु त आउँदैन नि त। हो भनेपछि यो रेन्डम एक्सपेरिमेन्ट भनेको कस्तो देखियो भने आउटकम्स आउँछ, डिफरेन्ट आउटकम्स आउँछ, तर के हुन्छ भने त्यो त्यही मध्येको टोटल स्याम्पल स्पेस मध्येकै आउँछ। यो भनेको रेन्डम एक्सपेरिमेन्ट भन्छ। रिजल्ट डिफरेन्ट, रिजल्ट के हुन्छ आइडेन्टिकल कन्डिसनमा एक्सपेरिमेन्ट परफर्म गर्दा पनि के हुन्छ रिजल्ट डिफरेन्ट आउँछ, त्यस्तोलाई हामी के भन्छ रेन्डम एक्सपेरिमेन्ट। ल यो पनि सक्यो। अब अर्को कुरो गरौँ हामी कसको, रेन्डम एक्सपेरिमेन्ट कुरो भयो, एक्सपेरिमेन्टको कुरो भयो। अब त्यसपछि हामी के गरौँ भने ट्रायल एन्ड इभेन्टको कुरो गरौँ, ट्रायल एन्ड इभेन्टको कुरो गरौँ। यो ट्रायल र इभेन्ट के हो सुन्नुहोस्। यो ट्रायल एन्ड इभेन्ट भनेपछि जस्तै एउटा क्वाइनलाई मैले टस गरेँ, यो एक्सपेरिमेन्ट परफर्म गर्नुलाई, यो एक्सपेरिमेन्ट गर्नुलाई ट्रायल भन्छ। एक्सपेरिमेन्ट को परफर्मेन्स, परफर्मिङ एन एक्सपेरिमेन्ट इज कल्ड ट्रायल, एन्ड रिजल्ट अफ दैट एक्सपेरिमेन्ट, रिजल्ट अफ दैट एक्सपेरिमेन्ट इज कल्ड इभेन्ट। भनेको तपाई दिमागमा के राख्नुस् भने इभेन्ट भनेको रिजल्ट हो, इभेन्ट भनेको रिजल्ट हो, त्यति दिमागमा राख्नुस्। ट्रायल भनेको त तपाईलाई थाहा भइसकेकै कुरो छ। ट्रायल भनेको परफर्मिङ एन एक्सपेरिमेन्ट, एक्सपेरिमेन्ट गर्नु ट्रायल हो, रिजल्ट आउनु इभेन्ट हो। भनेको क्वाइन टस गरे, टस गर्ने प्रोसेसलाई के भन्छ ट्रायल भन्छ, र हेड आयो कि टेल आयो त्यो भनेको इभेन्ट भयो। भनेको परफर्मिङ एन एक्सपेरिमेन्ट इज कल्ड ट्रायल and result of an experiment is what? Event. कुरो क्लियर? तपाईले हेड टेल को, क्वाइन को केस के एक्जाम्पल दिन सक्नुहुन्छ, डाइस को एक्जाम्पल दिन सक्नुहुन्छ, प्लेइङ कार्ड को एक्जाम्पल दिन सक्नुहुन्छ, जति पनि एक्जाम्पल दिन सकिन्छ। ल यो पनि ट्रायल एन्ड इभेन्ट को कुरो पनि सक्यो। त्यसपछि आउँछ एउटा स्याम्पल स्पेस, स्याम्पल स्पेस। यो स्याम्पल स्पेस भनेको टोटल सेट अफ पोसिबल आउटकम्स, टोटल सेट अफ पोसिबल आउटकम्सलाई स्याम्पल स्पेस भन्छ। स्याम्पल स्पेस भनेको टोटल आउटकम्स, टोटल पोसिबल आउटकम्स भन्दै नि त, टोटल नम्बर अफ पोसिबल आउटकम्सलाई के गर्छ स्याम्पल स्पेस। जस्तै यसलाई हामीले स्पेसली क्यापिटल यसले डिनोट गर्छ। जस्तै क्वाइनको केसमा स्याम्पल, एउटा क्वाइनको केसमा स्याम्पल स्पेस कति यस टी यो भो है। डाइसको केसमा, डाइको केसमा कति 1 2 3 4 5 6 यो भो स्याम्पल स्पेस। हामी टाइप्स अफ इभेन्ट पढ्छौँ, टाइप्स अफ इभेन्ट्स, टाइप्स अफ इभेन्ट। जुन भनौँ भने ट्रायल एन्ड इभेन्टमा इभेन्ट के हो त रिजल्ट हो, त्यसैको टाइप्सको बारेमा हामी पढ्दैछौँ। र मेन जुन पटक पटक सोधिराखेका हुन्छ इक्जाममा त्यही टाइप्सहरू, र त्यसैबाट यदि त्यो आइडिया भएन भने इक्जाममा हामीले त्यो वर्डहरू आइराखेका हुन्छ र त्यो हामीले गर्न सक्दैनौँ। त्यही भएर त्यो टाइप्सहरू पढ्दाखेरि मजाले पढ्नुपर्ने हुन्छ। र त्यो टाइप्सहरू हेर्दाखेरि हेर्नुहोस् टाइप्स में म्युचुअली एक्सक्लुसिव लाइक्ली इक्वली लाइक्ली इवेंट को कुरो गर्छु एक्जस्टिभ कुरो गर्छु डिपेन्डेन्ट इन्डिपेन्डेन्ट कुरो गर्छु हुन त सिम्पल र कम्पाउन्ड पनि हुन्छ तर यी सिम्पल र कम्पाउन्ड खासै त्यति उ छैन हाम्रो त्यो प्रब्लम क्रिएट गर्दैन र त्यो इम्पोर्टेन्ट पनि छैन सिंगल इवेंट को अकरेन्सलाई उ भन्छ भने दुईटा अथवा दुई भन्दा बढीको लाई हामी कम्पाउन्ड भन्छ त्यो काम छैन हामी अब चाहियो के त टाइप्स अफ इवेंट्स में पहिलो आउँछ म्युचुअली एक्सक्लुसिव इवेंट म्युचुअली एक्सक्लुसिव इवेंट इवेंट्स भन्छ अथवा केसेस पनि भन्छ म्युचुअली एक्सक्लुसिव इवेंट्स अथवा केसेस पनि भन्छ है ल अब यो म्युचुअली एक्सक्लुसिव इवेंट के हो त्यो बुझ्नुस् यस्तो इवेंट ह्यापन भनेको यस्तो इवेंट जुन आउँदाखेरि अरूलाई आउन दिदैन अरूलाई प्रिक्लुड्स गर्दिन्छ अरूलाई हटाइदिन्छ भने त्यस्तोलाई के भन्छ म्युचुअली एक्सक्लुसिव इवेंट एउटा इवेंट आउँदा अर्कोलाई के गर्दिने हटाइदिने आउन नदिने भने त्यस्तोलाई हामी के भन्छौं म्युचुअली एक्सक्लुसिव जस्तै यसको एक्जाम्पल तपाईले लिदाखेरि जस्तै 1 2 3 4 5 6 हैन एउटा तपाईको डाइसको केसमा डाइको केस भने सिंगल हो भने डाइ प्लुरल भयो भने डाइस हुन्छ अब यो डाइ को केस में एउटा थोप्लो हुन्छ दुईटा थोप्लो तीनटा थोप्लो चारवटा थोप्लो पांचवटा थोप्लो छवटा थोप्लो यसरी हुन्छ है त्यसैले मैले 1 2 3 4 5 6 भने अब कस्तोलाई यसलाई मान्नुस् अब पहिलो चोटी मैले यसरी हेर्नु डाइलाई तपाईले रोल गर्नुभयो डाइलाई तपाईले थ्रो गर्नुभयो 1 आउँछ कि 2 आउँछ कि 3 आउँछ कि 4 आउँछ कि 5 आउँछ कस कुन आउँछ थाहा छ जुनसुकै आउन सक्छ तर जे होस् यसै मध्येको कुनै एउटा आउँछ नि यति कुरा थाहा छ अब 1 आयो लेट्स से 1 आयो अब 1 आउँदा के त्यो 2 3 4 5 लाई सेम टाइम 1 पनि आउने 2 पनि आउने त्यसरी हुन्छ हुँदैन नि त 1 आयो भने बाकी आउँदैन 2 आउँदैन 3 आउँदैन 4 आउँदैन 5 आउँदैन 6 सेम एक्सपेरिमेन्टमा सेम थ्रोमा को कुरा गरिरहेछु पहिलो चोटी नै 1 आयो भने त 2 आउँदैन 3 आउँदैन 4 आउँदैन 5 भनेपछि अथवा मान्नुस् 4 आइदियो 4 आयो भने अरूलाई आउन दिन्छ दिदैन नि त भनेको 4 आयो भने बाकी आउँदैन 1 आउँदैन 2 आउँदैन 3 आउँदैन 5 आउँदैन 6 आउँदैन 4 मात्रै आउँछ भन्दाखेरि एउटै एक्सपेरिमेन्टमा एउटै ट्रायलमा तपाईको के हुन्छ भने एउटा आयो भने अरूलाई के गर्दिन्छ रोक्दिन्छ ब्लक गर्दिन्छ आउन दिदैन त्यस्तोलाई भन्छ म्युचुअली एक्सक्लुसिव इभेन्ट अथवा तपाईले हेड के एउटा क्वाइन फाल्नुभयो टस गर्नुभयो हेड आयो भने टेल आउँछ आउँदैन नि त टेल आयो भने हेड आउँछ आउँदैन सेम टाइममा दुईटा आउँदैन कुनै एउटा मात्रै आउँछ एउटा आयो भने अरूलाई रोक्दिन्छ त्यस्तोलाई भन्छ म्युचुअली एक्सक्लुसिव इभेन्ट भन्छ भनेपछि के गर्छौं अकरेन्स अथवा happening of one precludes happening of another त्यही नै हो के त म्युचुअली एक्सक्लुसिव इभेन्ट क्वाइन को केस दिन सक्नुहुन्छ डाइ को केस दिन सक्नुहुन्छ जुनसुकै दिन सकिन्छ ल अब हामी के गर्छौं दोस्रो नम्बरमा 1 नम्बरमा म्युचुअली एक्सक्लुसिव को कुरा बुझियो है त्यही भएर एक्जाममा क्वेशनमा सोधिरा हुन्छ म्युचुअली एक्सक्लुसिव इभेन्ट दिस दैट इभेन्ट भनेर अथवा क्लासिकल पढ्दाखेरि इभेन्ट कस्तो हुनु पर्यो म्युचुअली एक्सक्लुसिव हुनु पर्यो इक्वली लाइक्ली हुनु पर्यो भन्ने केस आइराखेको हुन्छ त्यहाँ पनि ल अब कुरा गरौँ त के त इक्वली लाइक्ली इभेन्ट्स बनाऊँ अथवा केसेस बनाऊँ इक्वली लाइक्ली अब भन्नुस् इक्वल यसैको एक्जाम्पलबाट यो डाइकै एक्जाम्पलबाट हेरौँ मैले डाइलाई थ्रो गरेँ 1 आउने चान्सेस बढी कि 2 आउने चान्सेस बढी कि 3 आउने चान्सेस कि 4 आउने कि 5 आउने कि 6 कसको चान्सेस बढी छ पहिलो थ्रोमा अथवा दोस्रो थ्रोमा कसको चान्सेस बढी छ अथवा तेस्रो थ्रोमा कसको चान्स जुनसुकै थ्रो हो जुनसुकै जेसुकै होस् त्यहाँ के हुन्छ भने चान्सेस सबैको इक्वली छ जति चान्सेस 1 को आउने छ त्यति 2 को पनि छ त्यतिकै 3 को पनि छ त्यसैकै 4 भनेको सबै आउटकम्स को आउने चान्सेस के छ भने इक्वल नै छ त्यसैलाई भन्छ इक्वली लाइक्ली इभेन्ट्स भन्छ अथवा क्वाइल टस गर्नुभयो अब हेड को बढी चान्सेस कि टेल को बढी चान्सेस जुन दुईटैको चान्सेस इक्वली छ हेड को जति प्रोबेबिलिटी छ आउने त्यतिकै टेलको छ। त्यस्तोलाई के भन्छ? हामीलाई के भन्छ? इक्वली लाइक्ली इभेन्ट भन्छ। कुरा क्लियर? अब कस्तो केसमा यो त सबै इक्वली लाइक्लीकै एक्जाम्पल दिइराछु भनेको कस्तो केसेसमा हामी यो इक्वली लाइक्ली इभेन्ट हैन भनेर भन्छौ त? मानिस अघि जुन मैले एक्जाम्पल दिए थिए कि एउटा मान्छे के गर्यो भने जम्प गर्दियो, फ्लाइङ एरोप्लेनबाट जम्प गर्यो विदाउट प्यारासिट, के रे प्यारासुट, विदाउट प्यारासुट जम्प गर्दियो भने मर्ने चान्सेस र बाँच्ने चान्सेस इक्वल नै हुन्छ त? मर्ने र बाँच्ने चान्सेस इक्वल छ, डेथ र सर्भाइभलको इक्वल चान्सेस छैन नि त। अब यो हैन कि सर एरोप्लेन त एकदम नजिक नजिक एकदम थोरै हाइटमा फ्लाइ गरिरहेको थियो, त्यस्तो हैन, फटाकुरो गर्ने हैन, एरोप्लेन छ माथि नै छ नि, धेरै माथि छ। अब त्यहाँबाट जम्प गरेपछि विदाउट प्यारासुट जम्प गरिसकेपछि त मर्ने चान्सेस हाई छ नि त। त्यस्तो मर्ने र बाँच्नेलाई इक्वली लाइक्ली लिन सकिन्छ? इक्वली लाइक्ली लिन सकिँदैन। त्यही भएर त मैले भने त्यस्तो केसमा हामीले क्लासिकल m/n को फर्मुलाबाट निकाल्न सकिँदैन, त्यसको लागि हामी छुट्टै रिलेटिभ फ्रिक्वेन्सी मेथड युज गरेर नै निकाल्छौँ, अथवा पास्ट एक्सपिरियन्समा डिपेन्ड गर्छ त्यो। ठीक छ ल, भनेपछि इक्वली लाइक्ली को भनेको अकरेन्स अफ अल इभेन्ट्स इज सेम। के भयो त? अकरेन्स अफ अल इभेन्ट, अकरेन्स अफ अल पोसिबल इभेन्ट, अल पोसिबल इभेन्ट्स के हुनु पर्यो? आर सेम, इक्वल हुनु पर्यो, इक्वली लाइक्ली इभेन्ट्स है। ल, अब त्यसै गरी हामी म्युचुअली र इक्वली, यो त मोस्ट इम्पोर्टेन्ट पार्ट रह्यो त। त्यसै गरी हामीले तेस्रो नम्बरमा एग्जॉस्टिव भन्छौँ, एग्जॉस्टिव इभेन्ट्स अथवा केसेसको कुरो गर्छौँ। सबैमा केसेस या इभेन्ट अथवा केसेस केसेस गर्न सकिन्छ। एग्जॉस्टिव यहाँ हेर्नु, यो फर्मुलामा दिन्छ है, फेभरेबल र एग्जॉस्टिव, फेभरेबल डिभाइड बाई एग्जॉस्टिव, फेभरेबल डिभाइड बाई एग्जॉस्टिव, टोटललाई नै एग्जॉस्टिव भन्छ। अब यो एग्जॉस्टिव भनेको अल पोसिबल आउटकम्स, अल पोसिबल आउटकम्सलाई के भन्छ भने एग्जॉस्टिव भन्छौँ। जस्तै एउटा कोइन टस गर्यो, एउटा कोइन टस गर्यो, एउटा कोइन टस गर्दाखेरि एग्जॉस्टिव नंबर अफ केसेस कति भयो त? हेड र टेल दुईटा मात्रै भयो नि त, हेड टेल दुईटा मात्रै भयो। टू क्वाइनलाई टस गर्यो, दुईटा क्वाइनलाई सेम टाइममा टस गर्यो, टू क्वाइन्स आर टस साइमल्टेनियसली बनेको कति? त्यसको लागि एग्जॉस्टिव केसेस कति बनेको? दुईटा गर्यो भने त एउटामा एसटी अर्कोमा पनि एसटी, यसलाई मल्टिप्लाई गरिदिने भने कति? एच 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 टी टी एच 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 भयो, अनि त्यसपछि एच टी, त्यसपछि टी एच, त्यसपछि टीटी। कतिवटा भयो त यहाँ? चारवटा भयो, फोरवटा भयो। यहाँ यहाँ कतिवटा भयो? फोरवटा है। भनेको एग्जॉस्टिव केसेस, टोटल पोसिबल आउटकम्स लाई के भन्छ? एग्जॉस्टिव केसेस भन्छ। टोटल पोसिबल केसेस भनेको एउटा क्वाइन टस गर्दाखेरि दुईटा, दुईटा क्वाइन टस गर्दाखेरि कति? यसलाई हेर्दाखेरि कति आयो त? हुन त यसबाट म न्यूमेरिकल गराउँछु, क्वाइनको एउटा भिडियोमा मैले क्वाइनको अनि डाइसको अनि प्लेइङ कार्डको न्यूमेरिकल गराउँछु, तीनटैको त्यहाँ गर्नै पर्छ। अब यो भनेपछि के देखियो त? तपाईको चारवटा देखियो। भनेको एग्जॉस्टिव यदि तीनटा क्वाइन फाल्ने हो भने साइमल्टेनियसली तीनटा क्वाइनको लागि कति हुन जान्छ? त्यसै गरी चारवटाको लागि कति जान्छ? पाँचवटाको लागि कति जान्छ? छवटाको लागि कति जान्छ? भनेपछि एउटा फर्मुला छ, n क्वाइन्सको लागि, n क्वाइन्स टस्ड साइमल्टेनियसली भयो भने पोसिबल केसेस 2 को पावर n हुन जान्छ। पोसिबल केसेस अथवा एग्जॉस्टिव इभेन्ट, एग्जॉस्टिव केसेस कति? 2 को पावर n हुन गयो। ठीक छ, भनेको एउटा फाल्यो भने 2 को पावर 1 भनेको 2, दुईटा फाल्यो भने 2 को पावर 2 भनेको 4, तीनटा फाल्यो भने 2 को पावर 3 भनेको कति? 2 × 2 × 2 8, चारवटा फाल्यो भने 2 को पावर 4, त्यसरी निकाल्ने हो। त्यही भएर n क्वाइन्स को लागि मैले कति गरे? 2 को पावर n। त्यसै गरी तपाई डाइको केसमा लिन सक्नुहुन्छ, एउटा डाइको लागि एग्जॉस्टिव केसेस कति? 6 वटा हुन्छ, 1 2 3 4 5 6 हैन, 1 2 3 4 5 6 हुन्छ नि त हो। यदि दुईटा डाइसलाई साइमल्टेनियसली थ्रो गरिदियो भने कति है 6 को पावर 2 हुन जान्छ। अब यसरी गर्ने हो नि त, दुईटा गरे भने त डट डट 6 मल्टिप्लाई गर्ने भने 1 1 1 2 1 3 यसरी मल्टिप्लाई गर्दाखेरि त 36 वटा हुन्छ है। कति 36 मैले प्रब्लममा त्यो मल्टिप्लाई गरेर देखाइदिन्छु। त्यसैगरी यसैमा हामी जाने भने 2 डाइसको लागि कति 36। यदि n डाइसको लागि जाने भने n डाइसको लागि एकैचोटी गरे भने 6 को पावर कति n, यो फर्मुला हो n डाइसको लागि कति 6 को पावर n। अब यही फर्मुलाबाट एउटा होस्, दुईटा होस्, तीनटा होस्, चारवटा होस्, पाँचवटा होस्, सबैको निकाल्न सकिन्छ। एउटा भयो भने n को पावर 1, 6 को पावर 1 भनेको 6, दुईटा भएको केसमा 6 को पावर 2 भनेको 36 माथि आउँछ, तीनटा भयो भने मल्टिप्लाई गर्न सकिन्छ 6 × 6 × 6 है। त्यसैगरी अरु केसमा हामी गर्न सकिन्छ। त्यो भयो एक्जस्टिभ केसेस, टोटल केसेसमा है। ल अब हामी एउटा के रह्यो भने डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भयो, त्यसलाई पनि कम्प्लिट गर्दै। डिपेन्डेन्ट इन्डिपेन्डेन्ट इभेन्ट सुन्नुस्, यहाँ पढ्ने बेलामा घोक्ने हैन, यो डेफिनेसनहरु घोक्ने हैन। यो तपाईले मजाले आफ्नो दिमागमा आफ्नै वर्डमा आफ्नै भाषामा जुनसुकै भाषामा तपाईले बुझ्नु बस भने त इंग्लिश लेखिहाल्नुहुन्छ, समस्या छैन। बुझ्नु पर्यो दिमागमा के भनिराछ त्यो कुरा मजाले बुझेको हुनुपर्छ। यदि बुझ्नु भएको छैन घोकेर घोक्नुहुन्छ, घोक्नुहुन्छ थ्योरीको लागि घोकिन्छ, न्यूमेरिकलमा गएर खतम। त्यही भएर मजाले यो के बनेको छ, म्युचुअली एक्सक्लुसिभ भनेको, म्युचुअल भनेको दुईटा अथवा दुईभन्दा बढी म्युचुअल फ्रेन्ड आउँछ नि त फेसबुकमा, म्युचुअल फ्रेन्ड, म्युचुअल भने के मेरो र उसको, अरूको पनि, त्यो भनेको कमन, एक्सक्लुसिभ भनेको कमन नहुने, एक्सक्लुसिभ भनेको हटाइदिने। त्यस्तो केसमा बुझ, इक्वली लाइकली भनेको आउने चान्सेस सबैको इक्वल, यसरी नै बुझ्दा भयो नि त। आफ्नै भाषामा बुझ्नुस्, बाँकी मिलाएर लेखिहाल्नुहुन्छ। त्यही भएर आत्तिनु पर्दैन, मजाले कुल भएर आफ्नै सोच्ने हो। पढाइ भनेको अलिकति सोचेर आफ्नै वर्डिङहरू राखिहाल्ने हो है, नत्र भने घोक्या छ बुझ्यो केही पनि छैन, वर्ड आयो कता जान्छ खतम हुन्छ है। ल ओके, अब डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरा गर्ने भने यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट इभेन्ट कस्तो भने एउटा तपाईलाई सिम्पल इक्जाम्पलबाट बुझाउँछु। अर्थ यति कुरो त थाहा भइसक्यो, डिपेन्ड भनेको डिपेन्ड हुने, इन्डिपेन्डेन्ट भनेको इन्डिपेन्डेन्ट डिपेन्ड नहुने। जस्तो मान्नुस् एउटा क्वाइनलाई मैले टस गरेँ, पहिलो हेड आयो अथवा टेल आयो, दुईटा मध्ये त एउटा आउँछ, हेड आयो। अब दोस्रोचोटि फाल्दाखेरि, दोस्रोचोटि टस गर्दाखेरि पहिलो हेड आएको छ भने पहिलोको इफेक्ट दोस्रोमा छ, दोस्रोमा हेड आउँछ कि टेल आउँछ भन्न सकिन्छ, पहिलोसँग रिलेट गरेर भन्न सकिन्छ कि पहिलो हेड आएको छ भने दोस्रोचोटि टेल आउँछ अथवा हेड आउँछ भन्न सकिन्छ, सकिँदैन। दोस्रो हेड आएको छ भने दोस्रो टेल आएको छ भने तेस्रो हेड आउँछ कि टेल आउँछ भन्न सकिन्छ। एकदेखि अर्को केही रिलेसन छैन, त्यस्तोलाई भन्छ इन्डिपेन्डेन्ट इभेन्ट्स भन्छ, त्यस्तोलाई के भन्छ इन्डिपेन्डेन्ट इभेन्ट्स भन्छ। अथवा यसलाई तपाईलाई डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट बुझाउनको लागि मैले प्लेइङ कार्डको लागि मोस्ट इम्पोर्टेन्ट त्यो हो, र त्यसैबाट तपाईले बुझ्न सक्नुहुन्छ। किनभने त्यहाँ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्टको कुरा गर्छ। प्लेइङ कार्डमा कतिवटा कार्ड हुन्छ, टोटल 52 वटा, एउटा प्याकेटमा कति 52 वटा कार्ड्सहरू हुन्छ। अब 52 वटा कार्डमा मैले के गरेँ भने एकचोटि मैले एउटा ताने, पहिलोचोटि एउटा तान्दाखेरि मान्नुहोस् एउटा ताने अनि एस आयो, ल ठिक छ, अथवा जेसुकै आयो, एस आयो अथवा जेसुकै आयो, सुन्नुहोस् है। अब एउटा यसको लागि अथवा जुनसुकैको लागि एउटा त प्रोबेबिलिटी हुन्छ नि त, पहिलो ताने अनि के गर्यो भने फेरि तानेर हेरे के को प्रोबेबिलिटी यसको निकाल्नु छ, के को प्रोबेबिलिटी निकाल्नु छ, निकाले अनि फेरि राखिदिए, त्यहाँ त्यसैमा राखिदिए, फेरि 52 वटा नै भयो। फेरि दोस्रोचोटि तान्दा अब कुन आउँछ, हेड आउँ के अरे एस आउँछ कि किङ आउँछ कि क्विन आउँछ कि 1 आउँछ कि 2 आउँछ, के आउँछ त्यो, सरी के आउँछ त्यो थाहा छ, हामीलाई थाहा छैन नि त। अब थाहा छैन भने त्यस्तो इभेन्टलाई हामी के भन्छौँ, इन्डिपेन्डेन्ट। केही फरक पारेन, पहिलो तान्यो एस आयो, फेरि त्यसैमा राखिदियो, दोस्रोचोटि तान्दाखेरि एस आउँछ कि आउँछ, पहिलो रिजल्टले दोस्रोमा केही फरक पारेन भनेको त्यो हो विथ रिप्लेसमेन्ट केस भन्छ। निकाल्यो फेरि त्यसैमा रिप्लेस गरिदियो, राखिदियो, त्यसलाई भन्छ रिप्लेसमेन्ट। र रिप्लेसमेन्ट केस कस्तो हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ। अब अर्को के छ र विदाउट रिप्लेसमेन्ट को केस हेरौं। विदाउट रिप्लेसमेन्ट एउटा भन्छ रिप्लेसमेन्ट को केस, रिप्लेसमेन्ट मा प्लेइङ कार्डमा यो पटक पटक युज गरिरा हुन्छ। रिप्लेसमेन्ट केस कस्तो भो इन्डिपेन्डेन्ट। विदाउट रिप्लेसमेन्ट मा कस्तो हुन्छ हेर्नुस्, विदाउट रिप्लेसमेन्ट मा पहिलो चोटी कस्तो छ भने पहिलो चोटी 52 वटा छ, ठीक छ। एउटा ताने हेरे एस को अथवा किंग को अथवा क्वीन को कसको प्रोबेबिलिटी निकाले अनि त्यसलाई के भने तानेर मैले बाहिर राखदिए। फेरि अब अर्को चोटी निकाले, रिमेनिङ कार्डबाट अर्को चोटी निकाले। अब एस पर्ने अथवा किंग पर्ने अथवा क्वीन पर्ने फरक पर्छ कि पर्दैन? प्रोबेबिलिटीमा फरक पर्छ, किनभने पहिलो चोटी 52 वटा छ भने एउटा ताने र बाहिर राखदिए। फेरि त्यसबाट अब रिमेनिङ वटा तान्दाखेरि त स्याम्पल स्पेस टोटल एक्जस्टिभ केसेस कति भइदिए त 51 नै भइदिए नि त। अब यो नै फरक परिसकेपछि त प्रोबेबिलिटी त फरक पर्यो, एस कोस अथवा किंग कोस अथवा क्वीन कोस जसको पनि प्रोबेबिलिटी फरक पर्यो। पहिलोले गर्दाखेरि दोस्रोमा फरक परेको परेन, फेरि दोस्रो पनि ताने अनि फेरि त्यसमा राखिन। विदाउट रिप्लेसमेन्ट भनेको त्यसमा मैले राखिरा छैन, अन्ततिर राखिदिरा छु। अब अन्ततिर राखिदिरा छु भने तपाईको फेरि के भइदियो त स्याम्पल स्पेस कति भइदियो त 50 भइदियो। यस्तो केसेसमा के हुन्छ भने यस्तो प्रब्लमलाई हामी के भन्छौं डिपेन्डेन्ट भन्छौं। के भन्छौं? डिपेन्डेन्ट भन्छौं। कुरा क्लियर हो? ल यसैलाई डिपेन्डेन्ट इन्डिपेन्डेन्ट इभेन्ट भन्छौं। अब म्युचुअली इक्वली लाइकली एक्जस्टिभ केसेस के हो भने यो सबै इम्पोर्टेन्ट छ। यसलाई तपाईले आफ्नै हिसाबले घोकेको हैन कि आफ्नै हिसाबले आफ्नो दिमागमा राख्नु। अब प्रोबेबिलिटीलाई हामीले कसरी डिफाइन गर्छौं? तीनटा मेथड छ, हुन त चारवटा मेथड छ। त्यसलाई एप्रोच भन्छौं अथवा मोडर्न एप्रोच अफ क्लासिफाइङ प्रोबेबिलिटी भनेको मोडर्न एप्रोच के छ त प्रोबेबिलिटी को। अब यसको क्लासिफिकेसन गर्दाखेरि हामी पहिलो एप्रोच को बारेमा पढ्छौं के त क्लासिकल एप्रोच, जुन कि हामी सबै स्कूल देखि पढ्दै आएको हुन्छ। क्लासिकल भन्छौं अथवा यसैलाई हामी प्रायरी मेथड पनि भन्छौं, प्रायरी एप्रोच पनि भन्छौं अथवा यसैलाई मैथमेटिकल एप्रोच पनि भन्छ, है एप्रोच पनि भन्छ। अर्को एउटा आउँछ रिलेटिभ फ्रिक्वेन्सी, भन्छौं अथवा स्ट्याटिस्टिकल भन्छौं, अथवा यसलाई इम्पिरिकल पनि भन्छ, इम्पिरिकल एप्रोच पनि भन्छ। र अर्को भन्छ सब्जेक्टिभ एप्रोच को कुरो गर्छ। र अर्को पनि छ एउटा एक्जियोमेटिक एप्रोच भन्छ, तर त्यो हामीलाई चाहिदैन। मेनली हामीले तीनटा एप्रोच र यो तीनटा मध्ये पनि मेनली यो हो, यो दुईटै चाहिन्छ। क्लासिकल र रिलेटिभ फ्रिक्वेन्सी एप्रोच भनेको म्याथमेटिकल र स्ट्याटिस्टिकल, एप्रोच दुईटा इम्पोर्टेन्ट छ यहाँ र दुईटैबाट। यहाँ म्याथमेटिकल जति पनि क्याल्कुलेसन्सहरू छ यो दुईटैबाट नै हामी गर्छौं। यो सब्जेक्टिभ भनेको ओपिनियनको बेसिसमा गर्ने, यो गेस गर्ने हो है, भनेको बिलिफमा डिपेन्ड गर्छ। सब्जेक्टिभ एप्रोच अरूमा गर्दैन। अब सुन्नुहोस्, यो क्लासिकल त हामी सुरु नै गर्छौं क्लासिकल एप्रोच। र यो क्लासिकल एप्रोच त्यही हो तपाईको, क्लासिकल एप्रोच भनेको मैले यो सर्ट फर्ममा आज भन्दिदै छु र यो बेसिक सकिसकेपछि अब क्लासिकलको म प्रब्लम्सहरु नेक्स्ट भिडियोमा गर्नेछु है त। ल अब यो क्लासिकल एप्रोच भनेको कस्तो हो भने जस्तै कुनै इभेन्टको प्रोबेबिलिटी ई एउटा इभेन्ट छ र अकरेन्स अफ ई निकाल्नु पर्यो भने हामी के गर्छौं भने एम बाई एन, र यो भनेको फेभरेबल नम्बर अफ केसेस डिवाइड बाई एक्जस्टिभ केसेस भन्छौं अथवा टोटल नम्बर अफ केसेस भन्छौं। यसलाई के भन्छौं? टोटल नम्बर अफ केसेस हुनु पर्यो। अब हेर्नुस्, अब यो फर्मुला कोला यो लिमिटेसन छ, सबैतिर युज गर्न सकिँदैन। जस्तै अघि मैले अघिकै भनेको छु फ्लाइटबाट जम्प गर्यो भने त्यसमा युज हुन सक्दैन। अब यो इभेन्ट कस्तो हुनु पर्यो भने यो कुन बेला लाग्छ भने यो लाइकली इक्वली लाइकली इभेन्ट र म्युचुअली एक्सक्लुसिभको बेला। कति इक्वली लाइकली र म्युचुअली एक्सक्लुसिभ भयो भने मात्र यो फर्मुला फिट गर्न सकिन्छ, अदरवाइज गर्न सकिँदैन। फ्रिक्वेन्सीहरू आइदियो भने फ्रिक्वेन्सीमा यो केस युज हुँदैन, यो रिलेटिभ फ्रिक्वेन्सी एप्रोचको युज गर्छ। पर्छ त्यसको पनि प्रब्लम म गर्दै जान्छु किनभने यो दुईटा त गर्नै पर्छ एक दुई दुईवटा भिडियो बनाउनै पर्छ फुल फुल विथ प्रब्लम्स को त्यही भएर तपाईले हातिनु परेन मेन कुरा यसको बुझ्नुस् के त यो इभेन्ट कस्तो छ इक्वली लाइकली र म्युचुअली एक्सक्लुसिभ इभेन्ट को लागि यो फर्मुला यो हो अब यसमा फेभरेबल नम्बर अफ केसेस पर टोटल नम्बर अफ केसेस हो अथवा यसैलाई भन्छ एक्जस्टिभ नम्बर अफ केसेस पनि टोटल नम्बर अफ केसेसलाई के भन्छ एक्जस्टिभ नम्बर अफ केसेस भक्कर पढाए मैले है त्यो भन्छ अब यसमा यसको प्रोबेबिलिटी को केस कस्तो हुन्छ भने रेन्ज यसको कति हुन्छ सुन्नुस् यो रेन्ज 0 टु 1 मैथमेटिकल में यहाँ कहाँ त 0 देखि 1 सम्म को क्याल्कुलेसन गर्छौं भनेपछि यो प्रोबेबिलिटी कस्तो देखियो भने पीई प्रोबेबिलिटी अफ ई भनेको लेस देन 1 और यो भनेको लेस देन इक्वल टु भन्छौं 0 अथवा 0 भन्दा माथि 0 अथवा 0 भन्दा माथि एकैछिन है 0 अथवा 0 भन्दा माथि र 1 अथवा 1 भन्दा कम अब यो भनेको एलाई भन्छ नल इभेन्ट भन्छ यसलाई नल इभेन्ट भन्छ भने यो 0 भो भनेको यो इम्पोसिबल भन्छ यसलाई के भन्छ इम्पोसिबल इम्पोसिबल पनि भन्छ नल इभेन्ट पनि भन्छ यो भनेको सर्टेन भो फिक्स भो सर्टेन इभेन्ट भयो सर्टेन इभेन्ट भो र यो भनेको यही तपाईको प्रोबेबिलिटी को पोर्सन पर्यो है यो त 0 हुने बित्तिकै इम्पोसिबल यो सर्टेन पर्यो ठीक छ ल अब यो कुरा बुझिदिनु भो त्यसैगरी अब अर्को यसमा के बुझ्नु पर्यो भने 0 अब प्रोबेबिलिटी अफ ह्यापनिङ इभेन्ट त यो भो प्रोबेबिलिटी अफ अकरेन्स अफ एन इभेन्ट त यो भो भने प्रोबेबिलिटी अफ नन अकरेन्स कति नहुने जस्तै हेड पर्ने प्रोबेबिलिटी 1/2 भने हेड नपर्ने प्रोबेबिलिटी कति अथवा एउटा डाई को केसमा 6 वटा फेस मध्ये पहिलो 1 फेस 1 आउने फेस प्रोबेबिलिटी 1/6 हो भने नआउने कति भनेको त्यो केसमा हामी के गर्छौं भने नआउने केस भनेको प्रोबेबिलिटी अफ नन अकरेन्स लाई यो ई यहाँ कम्प्लिमेन्ट गर्दिन्छौं यो भनेको 1 - PE भन्छौं है अथवा कतिपयले A भने आउँछ PA भनेको m/n भने आउँछ मैले E भनि दिए है तपाईले कतिपय बुकहरुमा यो PA भनेको m/n लेखे हुन्छ त्यहाँ कन्फ्युजन नहुने अनि त्यहाँ अर्कोमा के लेखे हुन्छ भने PA + P अनि यहाँ कम्प्लिमेन्ट इज इक्वल टु 1 को कुरा लेख्या हुन्छ है मैले ई लेख्या छु केही पनि फरक पर्दैन ए लेख्नुस् ई लेख्नुस् एक्स लेख्नुस् वाई लेख्नुस् जेड लेख्नुस् जेसुकै लेख्नुस् ओके ल अब यो हुन्छ यो फर्मुला यो भनेको यो अकरेन्स हो अकरेन्स अफ एन इभेन्ट हो भने यो कसको प्रोबेबिलिटी हो नन अकरेन्स को प्रोबेबिलिटी हो भनेको टोटल बाट अकरेन्स लाई सबट्र्याक्ट गर्दिनु भनेको नन अकरेन्स आउँछ भने यसबाट के देखियो भने अकरेन्स प्लस नन अकरेन्स इज इक्वल टु युनिटी हुन्छ भनेर कुरा गरेका छौं र यसैलाई यहाँ यो अकरेन्स लाई यो p ले डिनोट गर्छौं भने यो p ले डिनोट गर्छौं भने नन अकरेन्स लाई हामीले q ले पनि डिनोट गर्छौं अकरेन्स लाई p ले डिनोट गर्छौं भने नन अकरेन्स लाई q ले डिनोट गर्छौं यदि pq मा बुक पढ्नु होला जसको pq को आवश्यकता छ त्यो pq को फर्ममा लेख्नु होला प्राय जसो यही फर्ममा लेख्या हुन्छ अरु फर्ममा pq को फर्ममा लेखेको हुँदैन किनभने यहाँ तब के रे कतिपय कुरोहरुमा यो मास्टर्समा p + q = 2 को यो केसहरुको युज गरिराखेका हुन्छौं टेस्टिङ अफ हाइपोथेसिसमा ब्याचलरमा +2 मा यो केस हामी युज गरेको हुँदैन गरेया छ भने एकदम थोरै गरेया हुन्छ त्यही भएर अकरेन्स र नन अकरेन्स त्यही नै आइदियो अब कम्प्लिमेन्ट को साइन यही मात्र हैन कि कम्प्लिमेन्ट को साइन तपाईको यसरी पनि जस्तै a को कम्प्लिमेन्ट लेख्नु छ भने यो ड्याश पनि लेख्छ अनि a c पनि लेख्या हुन्छ a बार पनि लेख्या हुन्छ सबै कम्प्लिमेन्टकै साइन हो है भनेपछि यो सबै यो कम्प्लिमेन्टकै साइन हो भनेपछि यसलाई यसरी पनि लेख्न पाइयो यहाँ यसरी पनि लेखेको हुन सक्छ अथवा ई ड्याश पनि लेखेको हुन सक्छ जे पनि लेखेको हुन सक्छ यही नै हो प्रोबेबिलिटी को यो सानो कुरो तपाईको क्लासिकल एप्रोचबाट र यसबाट हामी न्यूमेरिकल तपाईले बुझ्नु पर्ने एउटा यो फर्मुला त्यसपछि रेन्ज को बारेमा बुझ्नु पर्यो त्यसपछि यो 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 लेख्नुस् अथवा यो रेन्ज एउटै कुरो हो यहाँ इम्पोसिबल भो यो सर्टेन भो यहाँ अब यहाँ के आउँछ 1 भन्दा बढी प्रोबेबिलिटी को एउटा कुरा के बुझ्नु पर्यो भने 1 भन्दा बढी हुँदैन र 0 भन्दा कम हुँदैन, नेगेटिभ हुँदैन भन्ने कुरा यसबाट तपाईले कन्क्लुजन निकाल्न सक्नुहुन्छ। अनि अकरेन्स नन अकरेन्स को एउटा यो भयो तपाईको है, एउटा यो फर्मुला सम्झि राख्नु पर्यो, एउटा यो एउटा रेन्ज अर्को यो फर्मुला सम्झिनु भने बाकी काम हुन्छ। ल यो भयो। अब यसमा हेर्नुस्, यसमा के छ भने यो कतिपय केसमा एप्लिकेबल छैन, यसको लिमिटेशन्सहरु हेर्नुहुन्छ भने यो कतिपय केसहरुमा एप्लिकेबल छैन। कुन-कुन केसमा एप्लिकेबल छैन त कुन-कुन केसमा एप्लिकेबल छैन भने n धेरै लार्ज भइदियो अथवा n इन्फिनिटी भइदियो, n को भ्यालु इन्फिनिटी भइदियो अथवा n धेरै लार्ज भइदियो भने यसको यो फर्मुलाको युज गर्न सकिदैन, क्लासिकल मेथड युज हुँदैन। त्यसैगरी यो अर्को केसमा के छ भने अर्को यसको काम के भने यो तपाईको एक्सपेरियन्समा डिपेन्ड गर्दैन, यसको एक्सपेरिमेन्ट गर्नु पर्दैन। जस्तै हेड आएपछि टेल आउँछ त्यो टच गरेर हेर्नै पर्छ त जरुरी छैन, भनेको एक्सपेरियन्समा डिपेन्ड गर्दैन, यसको लागि तपाईको एक्सपेरिमेन्ट गर्ने आवश्यकता छैन भनेको त्यस्तो केसेसहरुमा। त्यही भएर एक्सपेरिमेन्ट गर्नु भन्दा पहिला नै रिजल्ट आइदिन्छ, त्यही भएर त प्राइमरी भन्छ, प्राइमरी एप्रोच पनि भन्छ है। अब इसको लिमिटेशन्स में तपाईको n लार्ज भइदियो यो भइदियो न करे इक्वली लाइकली इभेन्ट भएन भने यो केस युज गर्न सकिदैन। जस्तै फ्लाइट को केस भयो, मान्छे जम्प गर्दियो विदाउट प्यारासुट भने त्यो तपाईको यो युज हुँदैन, त्यस्तो केसमा इक्वली लाइकली इभेन्ट भएन भने पनि यो केस युज हुँदैन भनेको कुरा त्यो भयो। अब यसबाट आउने भिडियोमा यसैबाट म प्रब्लमहरु गराउँछु है, यो इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ, त्यसैगरी यो पनि इम्पोर्टेन्ट छ। अब फ्रिक्वेन्सी एप्रोच भनेको हेर्नुस्, यो यसको बारेमा अलिकति बोलिदिन्छु। रिलेटिभ फ्रिक्वेन्सी एप्रोच भनेको कस्तो हो भने यो पास्ट एक्सपिरियन्समा डिपेन्ड गर्छ, एक्सपेरिमेन्ट गर्नुपर्छ, यो नम्बर अफ ट्रायल्स धेरै हुनु पर्यो, यसको रियल प्र्याक्टिकल लाइफमा धेरै युजेज छैन, क्लासिकलको धेरै युजेज छैन, तर यसको बिजनेसमा युजेज छ। रिलेटिभ फ्रिक्वेन्सी बिजनेसमा, स्ट्याटिस्टिक्समा युजेज छ, प्र्याक्टिकल लाइफमा पनि यसको रिलेटिभ फ्रिक्वेन्सी एप्रोच को युजेज छ। यसको लागि n के चाहिन्छ, लार्ज चाहिन्छ, धेरै चोटी प्र्याक्टिकल गरेको ट्रायल गरेको हुनुपर्छ है भनेको यो रिलेटिभ फ्रिक्वेन्सी एप्रोच। त्यहाँ रिलेटिभ फ्रिक्वेन्सी एप्रोच को प्रब्लम गराउँदाखेरि त म तपाईलाई फेरि त्यहाँ भन्छु, तर त्यति कुरा बुझ्नुस् यो भनेको युजफुल प्र्याक्टिकल लाइफमा रिलेटिभ फ्रिक्वेन्सी एप्रोच छ। नम्बर अफ ट्रायल यसको लागि धेरै हुनु पर्यो है, नम्बर अफ ट्रायल के हुनु पर्यो, धेरै हुनु पर्यो। यो के हुन्छ, पास्ट एक्सपिरियन्समा डिपेन्ड गर्छ, एक्सपिरियन्स काम लाग्छ, एक्सपेरिमेन्ट काम लाग्छ यसमा भन्ने कुरो बुझिदिनु पर्यो है त। ल अब सब्जेक्टिभ एप्रोचको कुरा गर्ने भने सब्जेक्टिभ एप्रोच त तपाईलाई थाहै छ, यो बिलिफमा, पर्सनल बिलिफमा डिपेन्ड छ। जस्तै कुनै गेम भइराछ, अब कुनै गेम हार्छ कि जित्छ त्यसमा त्यो पर्सनली अथवा आफ्नो पर्सनल इन्डिभिजुअल ओपिनियन दिनु, आज पानी पर्छ अथवा पर्दैन ओपिनियन दिन सकिन्छ नि त हो भनेको एक सब्जेक्टिभ एप्रोच हो। हामी अब नेक्स्ट भिडियोमा मैले क्लासिकल एप्रोच को तपाईको प्रब्लम गराउँछु। हस्, थ्यांक यू।